नमस्ते मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै आज फेरि नयाँ भिडियो लिएर म उपस्थित छु। आजको भिडियोमा मैले सेयर गर्दैछु सिर्फ नरिवलको तेलमा हामीले के लगाएपछि चाहिँ हाम्रो स्किनको पिगमेन्टेसन दूर हुन्छ, ड्राई स्किनमा हुनेहरूको समस्याहरू दूर हुन्छ, ऑयली स्किनको यो ओपन पोर्सलाई श्रिङ्क गर्न मद्दत गर्छ, ओपन पोर्स क्लिन गर्छ, साथै हाम्रो पिम्पल्स, ब्ल्याक हेड्स, व्हाइट हेड्स यो सबलाई रिमुभ गर्न मद्दत गर्छ। र हामीले ड्राई स्किन र ऑयली स्किनको लागि हामीले के चीज एड गर्नुपर्छ यो कोकोनट ऑयलमा आउनुहोस् सुरु गर्दैछु। बेसी ज्यादा कुनै कुरा नगरिकन आज म हजुरहरूलाई छिटो र मिठो भिडियो देखाउने छु। हजुरहरूलाई भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोस्। पहिला लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन नभुल्नुहोस्, किनकि मेरो भिडियो हजुरहरूले सबभन्दा पहिले हर भिडियो पाउन सक्नुहोस्। र अब मैले लिए कमसे कम म अलिकति बनाउँदैछु र एक बारको लागि मात्रै बनाउँदैछु मैले, हजुरहरू बनाएर राख्न सक्नुहुन्छ। मैले यसको हाफ चम्मच जस्तो कोकोनट ऑयल लिए, हजुरहरूलाई जे ऑयल सुट गर्छ त्यो लिन सक्नुहुन्छ। अगर कोकोनट ऑयल सुट गर्दाखेरिको क्षेत्रमा कोकोनट ऑयल नै लिनु होला। अब हामीले लिनुपर्छ हनी। कोकोनट ऑयलमा हनी मिलायो भने हाम्रो स्किनको धेरै समस्याहरूलाई दूर गर्छ। हजुरहरूले सोच्नु पर्दैन कि यो दुईटै चाहिँ हाम्रो स्किनलाई कसरी काम गर्छ भन्ने, यो आफ्नो आफ्नो काम गर्छन्। यो दुईटाको इन्ग्रेडियन्ट्स जस्तो हाम्रो स्किनलाई आफ्नो आफ्नो हिसाबले काम गर्छ। र यो जो हनी र यो कोकोनट ऑयल भयो, यो चाहिँ हजुरहरूले सिर्फ ऑयली स्किनको लागि बनियो होइन। अब जसको ज़्यादा ड्राई स्किन छ, धेरै ड्राई स्किन छ, उहाँहरूले चाहिँ अब एक चीज एड गर्न सक्नुहुन्छ, ई क्याप्सुल। यो जो भिटामिन इबियन 400 हो, यो 400 लिनु चाहिँ ज़्यादा उचित हुन्छ स्किनको लागि र यो एड गर्न सक्नुहुनेछ। जस्तो मेरो ड्राई स्किन हो र मैले 2-3 दिनदेखि आफ्नो स्किनलाई अहिले केयर गरेको पनि छुइनँ र म अब यसलाई एड गर्दैछु। र के हुँदैछ, स्किन केयर गर्न स्किन केयर गर्ने समय पनि पाएको थिइनँ र मेरो अलिकति स्किनमा मेकअप पनि पर्दै थियो र अब म यसलाई त्यस्तो प्रकारले, किनकि 2-3 दिन आफूले स्किन केयर नगर्दाखेरि चाहिँ हाम्रो स्किन अलिकति डिहाइड्रेट हुन चान्स हुन्छ। साथै हाम्रो मेकअप स्किनमा परेपछि हाम्रो स्किन डिहाइड्रेट जरुरी हुन्छ र यसले चाहिँ के हुन्छ, हाम्रो पिगमेन्टेसन रिमुभ हुनुको साथै हाम्रो स्किनलाई हाइड्रेट बनाउँछ बहुत राम्रोसँगले, हाम्रो कोलाजेनलाई बुस्ट गर्छ यसले र हाम्रो ऑयली स्किनको समस्याहरूलाई पनि दूर गर्छ। ऑयली स्किनको जो पोर्सहरूमा जो मेकअपहरू जमेको हुन्छ उसलाई मजाले क्लिन गर्न मद्दत गर्छ। र अब हामीले यसलाई के गर्नुपर्छ भनेपछि मजाले पहिला यो लगाउने अगाडि आफ्नो अनुहार क्लिन गरेर मुछ्नुहोस्। मैले वास गरेरै बसेको हो, मैले केही पनि लगाएको त छुइनँ अनुहारमा। मेरो जस्ट काजल छ, त्यो लिपस्टिकको काजल, अरू केही छैन। बस अब हामीले यो लगाउनुपर्छ कसरी भनेपछि यसलाई मसाज गर्नु जरुरी छ, तर यति हाई मसाजको पनि प्रयोजन छैन। हामीले हल्का हल्का मसाज गर्न सकिन्छ यसलाई यो लगाएर कि हाम्रो कस्तो भनेपछि जस्तो ड्राई स्किन नमी होस् र ऑयली स्किनको मैलाहरू पनि दूर होस्, त्यस्तो प्रकारले हामीले मसाज गर्नुपर्छ। र जसको पिम्पल्स छ स्किनमा, अहिले आफ्नो अनुहारमा पिम्पल्स छ भने, आइरहेको छ भने उहाँहरूले मसाज नगर्नुहोस्, यसलाई लगाएर छोडिदिनुहोस्। र जसको पिम्पल्स छैन, ऑयली स्किन छ, पिम्पल्स अहिले स्किनमा देखिएको छैन, आएको छैन भने ब्ल्याक हेड्सहरू जसको छ मजाले यहाँ रिमुभ मसाज गर्न सक्नुहुन्छ। अब यसलाई आधा घन्टा छोडिदिनुहोस्, हाफ एन आवर छोडिदिनुहोस्। त्यसपछि नर्मल पानीले वास गर्नुहोस्। नर्मल पानीले वास गरेर मोइस्चराइजर जरुर लगाउनुहोस्, साथै सनस्क्रिन अगर बाहिर जाँदै हुनुहुन्छ या धेरै घाम छ भने सनस्क्रिन लगाउनुहोस् अवश्य। मोइस्चराइजर लगाएर जतिखेर मोइस्चराइजर आफ्नो स्किनमा एब्जर्ब भइसक्छ त्यसपछि मात्रै सनस्क्रिन लगाउनु होला।
हजुरहरूले एक बार अवश्य एप्लाई गर्नुहोस्। कस्तो रिजल्ट पाउनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोस्, कमेन्ट गरेर भन्नुहोस् र हजुरहरूको समस्या स्किनको प्रब्लमहरू भन्ने गर्नुहोस्। म हजुरहरूलाई यस्तै प्रकारले भिडियो सेयर गर्दैछु। आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ।